हाई एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ आजको अर्को एउटा भिडियोमा। आजको यो भिडियोमा म तपाईहरुलाई वाणिज्य बैंकहरुको साप्ताहिक समीक्षा प्रस्तुत गर्दैछु। जस्तो यो हप्ताभरिमा 20 वटा बैंक मध्ये 18 वटा बैंकहरुले नियमित रूपमा साताको 5 दिन कारोबार गरे। 20 वटा बैंकहरु मध्ये 2टा बैंक यो लक्ष्मी बैंक र सनराइज बैंकको कारोबार चाहिँ मर्जरको प्रक्रियाले गर्दा सस्पेन्ड भएको थियो। यो साता चाहिँ कारोबार भएका 18 वटै बैंकहरुले चाहिँ आफ्ना लगानीकर्ताहरुलाई केही न केही मात्र भए पनि नाफा दिएका छन्, जसमा चाहिँ लक्ष्मी बैंकको कारोबार भएन, सनराइज बैंकको कारोबार भएन र अरु बाँकी 18 वटा बैंकहरुले चाहिँ सबैलाई केही न केही मात्रामा मुनाफा दिएका छन् र सबैले दोहोरो अंकमा मुनाफा दिएका छन्। र यसमा चाहिँ दुईवटा क्याटेगोरीमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी नाफा हाई क्याप को बैंकहरु हेर्दाखेरि नबिल बैंकले सबभन्दा बढी नाफा कमाएको देखिन्छ। यो सातामा 34 रुपैयाँ प्रति शेयर 34 रुपैयाँ नाफा कमाएको छ। त्यसैगरी लो क्यापमा हेर्ने हो भनेदेखि स्ट्यान्डर्ड चार्टर्ड बैंकले बढी नाफा दिएको छ, त्यसको पनि 34 रुपैयाँ नै छ। त्यसपछि आउँछ एनआईसी एशिया पनि लो क्याप नै हो, त्यसले पनि प्रति किता 30 रुपैयाँ नाफा दिएको छ। जस्तै सिद्धार्थ बैंकले आफ्ना शेयर धनीहरूलाई एक सातामा 33 रुपैयाँ एक शेयरमा 33 रुपैयाँ नाफा दिएको छ। यसरी सरसर्ती हेर्दाखेरि सबै बैंकहरुले कुनै न कुनै मात्रामा नाफा दिएको देखिन्छ यो सातामा। र अघिल्लो सातामा हेर्ने हो भने सबै बैंकहरुले नाफा दिएका छन्, एउटा कृषि विकास बैंक बाहेक। कृषि विकास बैंकले चाहिँ 1 रुपैयाँ माइनसमा गएको थियो उनीहरुको लगानीकर्ताहरुको शेयर भने यो साता चाहिँ उसको बढेर 27 रुपैयाँ उसले चाहिँ प्रति शेयर आम्दानी दिएको छ यो सातामा। त्यसैगरी दुईटा साताको हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा बढी नाफा दिनेमा हाई क्यापमा हेर्दाखेरि नबिल बैंक नै देखिन्छ भने लो क्यापमा हेर्ने हो भनेदेखि स्ट्यान्डर्ड चार्टर्ड बैंक नै देखिन्छ। र त्यसैगरी एनआईसी एशियाको पनि राम्रै प्रदर्शन छ, किनभने यो पनि लो क्याप बैंक भित्र पर्दछ, जसले गर्दाखेरि सबै बैंकहरुले कुनै न कुनै रूपमा नाफा दिएको देखिन्छ। र लगातार 2 सातादेखि बैंकको शेयरहरु क्रमशः बढी नै रहेको छ। नबिल बैंकको 42 रुपैयाँले बढेको छ 2 सातामा, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 25 रुपैयाँले बढेको छ एउटा शेयर, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 47 रुपैयाँले बढेको छ, हिमालयन बैंक 17 रुपैयाँले बढेको छ, एसबीआई बैंक 30 रुपैयाँले बढेको छ, एभरेस्ट बैंक 42, एनआईसी एशिया 45, माछापुच्छ्रे बैंक 28, त्यसैगरी कुमारी बैंक 20, सिद्धार्थ बैंक 36, सानिमा बैंक 33, एनएमबी 17, यसरी नेपाल बैंक लिमिटेडसम्म आइपुग्दाखेरि 14 रुपैयाँसम्म पनि यी बैंकहरुको प्रति शेयर मूल्य चाहिँ बढेको देखिन्छ। यो साता 200 रुपैयाँ मूल्य भन्दा मुनि भएका दुईवटा बैंकहरु चाहिँ 200 भन्दा माथि पुगेका छन्। ती बैंकमा एउटा ग्लोबल आईएमई छ, अर्को चाहिँ प्राइम बैंक रहेको छ। दुईटा बैंक चाहिँ यसपालि 200 मुनिबाट 200 माथिको क्लबमा चाहिँ उनीहरु चढेका छन्। यसरी एक हप्ता भरिको हेर्दाखेरि सबै बैंकहरुले राम्रो प्रदर्शन गरेका छन्। अगाडिको हप्तामा राम्रो प्रदर्शन गर्न नसकेका बैंकले पनि दोस्रो सातासम्म आइपुग्दाखेरि आफ्ना लगानीकर्तालाई प्रति शेयर आम्दानी केही न केही मात्रामा दिएका छन्। यसरी वाणिज्य बैंकहरुको कारोबार रकमको हिसाबले र भोल्युमको हिसाबले हेर्ने हो भने पनि एक हप्तादेखि लगातार बढिरहेको देखिन्छ। जसरी एक हप्ता अगाडि झन्डै 10,57,000 किता कारोबार भएको थियो भने त्यसपछि 13 लाख किता कारोबार भयो, त्यसपछि 11 लाख किता कारोबार भएको छ, त्यसपछि 16,13,000 किता कारोबार भएको छ, त्यसपछि 21,67,000, 31,17,000, यसरी कारोबार भोल्युम पनि बढ्दै गएको छ। त्यति मात्र हैन, यसरी कारोबार रकम पनि बढ्दै गएको देखिन्छ। 7 दिन अगाडि 27 करोड 73,44,800 कारोबार भएको देखिन्छ। त्यसैगरी अर्को दिन 33 करोड भएको छ, त्यसपछि 31 करोड छ, 43 करोड छ, 61 करोड छ, 87 करोड कारोबार भएको छ एक दिनमा भने अन्तिम शुक्र बिहीबार 66 करोड 26 लाख रुपैयाँ कारोबार भएको छ। भने यी लगातार यसका इन्डेक्सहरु पनि क्रमशः हरियो हुँदै गएको छ र निरन्तर कारोबार रकम पनि उकालो लाग्दै गएको छ। आजको
यो वाणिज्य बैङ्कहरूको साप्ताहिक समीक्षा यति नै रह्यो। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।